Sogai deki oili sama pun nirantar waga ramro kamgo sogau ni kamma nirantar tadiyegi josu laksa malai tiu afei meura ramro songkit bonno sokiu rotiu guna soki sama ni amro lagi jadi kusi gura munsa. Otento sakaratmak otento urzawan nepali zana tali ura asaro borosaka rukma eriko yatra gurukma meli mapai gosu suruat gorda kiri amilai biswas tatiu toro tu biswas motma bodalin seki bodali daina ma negura gutiti diere yekka tiena. समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो तर साच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहिर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट संकेत हाम्रो भाषामा घण्टी बजिनै सकेको छ त्यसले गर्दा यो एक वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछु दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घण्टा आकस्मिक सेवा सहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी र अपरेसन सेवा पनि हाम्रा चुनौती भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा के भने हामी आम नागरिकसम्म पुग्नु पर्ने छ हामीले हाम्रा विचारहरू हाम्रा नीतिहरू र हामी कुन ढंगले अगाडि बढ्दै छौ भन्ने कुरा आम नागरिकलाई बुझाउनु पर्ने छ यसपटक उपनिर्वाचनसम्म आइपुग्दा हाम्रा बारेमा आम नागरिकलाई थाहा भयो इनीहरू आए नयाँ पार्टीहरू आए नयाँ मानिसहरू आए योग्य क्षमतावान मानिसहरूको एउटा राम्रो प्रतिबद्ध समूह राजनीतिक दलको रूपमा आयो भन्ने कुराको जानकारी भयो त्यसलाई सम्पूर्ण नागरिकमा लिएर गएर त्यसलाई मतमा रूपान्तरण गर्न सक्ने गरी हामीले काम गर्नुपर्ने संगठन विस्तारका रूपमा अथवा संगठन भित्र पनि हामीले भन्ने जस्तो र हामीले चाहे जस्तो नेतृत्वलाई समावेश गरेर ठूलो बन्नु भनेको संख्याको मात्र ठूलो बन्ने कुरा भएन तर जुन आन्तरिक लोकतन्त्र पार्टीले अवलम्बन गर्नुपर्छ त्यसलाई बरकरार राखेर संगठनलाई ठूलो बनाएर परिणाममुखी बनाउने चुनौती छ त्यसलाई चाहिँ एउटा चुनौतीका रूपमा नै लिएका छौँ क्रमशः यसलाई अगाडि बढाउँदै लान्छौँ जसरी क्षमतावान साथीहरू पार्टीमा जोडिँदै आउनु भएको छ देशैभरिबाट त्यो हेर्दाखेरि लाग्छ हामी यो कठिन भए तापनि त्यो यात्रामा हामी पुग्छौँ गन्तव्यमा हामी पुग्छौँ भन्ने लागेको छ मलाई पार्टीले निर्वाचन भइसकेपछि महाधिवेशन गर्नुपर्ने यसको विधान छ एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने यसको विधान छ त्यसभित्र अडिक रहेका छौँ कुनै कारणहरू अथवा कुनै अप्ठ्यारा सिचुएसनहरू परे नपरेमा हामी त्यसभित्र नै विधानभित्र नै रहने नै छौँ अब अहिले समय अलिकति बाँकी नै छ हाम्रो सङ्गठन विस्तारका धेरै कामहरू छन् प्राथमिकताका कुराहरूलाई क्रमशः क्रम सङ्ख्यामा राखेर पहिलो दोस्रो तेस्रो गरी हामी अगाडि बढ्छौँ सम्पूर्ण कुराहरूलाई विधानसम्मत रूपमा लिएर जाने र कुनै परिस्थिति सृजना भए हामी भनौँ यो बैठकबाट यसलाई एकदम विधानसम्मत तरिकाले विधि र विधानभन्दा बाहिर नगएर विधानभित्र रहेर त्यसको अधीनमा रहेर नीति नियमका अधीनमा रहेर हामी सम्पूर्ण कार्यहरूलाई अगाडि बढाउँछौँ हाम्रो सक्रियता चाहिँ वास्तवमा त्यसैमा छ सबैभन्दा बढी चाहे संशोधन राख्ने कुराहरू हुन् चाहे त्यसका छलफलहरूमा हाम्रो सहभागिता त्यो छलफलमा सहभागी हुँदाखेरि हामीले उठाएका मुद्दाहरू जुन एउटा अध्ययनसहित प्रतिवेदनसहित फ्याक्टमा रहेर गरिएका जति पनि छलफलहरू छन् उपस्थिति हाम्रो उपस्थिति फकत वाद विवादमा मात्र छैन भन्ने कुरा सम्भवतः मलाई लाग्छ आम जनमानसले बुझेकै विषय हो जस्तो मलाई लाग्छ त्यस कारणले छलफल त सधैँ चलि नै रहन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी र यसका मान्य सांसदहरूले जुन ढङ्गले जुन अध्ययनका साथ जुन आम नागरिकलाई शिरमा राखेर गरिरहनु भएको छ त्यो अभ्यास हामीले पाएको प्रतिक्रिया अनुसार अत्यन्त नौलो र यो अत्यन्त सकारात्मक अभ्यास भन्ने प्रतिक्रिया हामीले विभिन्न आम जनमानस नागरिक समाजबाट प्राप्त गरेका छौँ त्यसलाई अझ परिष्कृत गर्ने त्यसलाई अझ परिपक्व बनाउने ठाउँ त प्रशस्त छन् नयाँ राजनीतिक दल र नयाँ राजनीतिक दलका सदस्यहरूका हिसाबले त्यो जिम्मेवारीका हिसाबले हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू पक्कै पनि छन् त्यो एक ढङ्गको काहीँ न काहीँ कतै न कतै परिपक्व नभइसकेको अवस्था छैन म भन्दिनँ तर त्यो परिपक्वताको यात्रामा हामी अत्यन्त सजग भएर अगाडि बढिरहेको हुनाले त्यो अझ बढी मर्यादित हुन्छ संसदमा हाम्रो उपस्थिति अझ बढी मर्यादित हुन्छ अझ बढी प्रभावशाली हुन्छ म यो चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु हामीले भने यो सरकारले कूटनीतिक तवरबाट सम्बोधन गर्नुपर्छ यसलाई समाधान गर्नुपर्छ भनेर हामीले भनि नै सकेका छौँ कुनै पनि विषयमा सीमाका विषयमा हुन् राष्ट्रिय अखण्डताका विषयमा हुन् र नेपालको अखण्डताका विषयमा नेपालका सीमाका विषयमा नेपालको सार्वभौमिकताका विषयमा कुनै पनि ठाउँबाट कुनै पनि तहबाट
तबकाबाट चाहे त्यो सिनेमाबाट होस् चाहे त्यो कुनै राजनीतिक दलकाबाट आओस् कहीँबाट पनि आओस् त्यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ हामी छिमेकी राष्ट्रहरूप्रति कुनै किसिमको वैमनस्यता राख्दैनौ त्यसलाई मध्यनजर राखेर त्यस्ता कुराहरू सुन्ने बित्तिकै सरकारले नडराइकन मित्र राष्ट्रलाई मित्रलाई राम्रोसँग कूटनीतिक माध्यमबाट सोध्नुपर्छ भन्नुपर्छ र भ्रम चिर्नुपर्छ र मुलुक एक ठाउँमा उभिनुपर्छ राष्ट्रियताका सवालमा सार्वभौमिकताका सवालमा मुलुकको भौगोलिक अखण्डताका विषयमा बोल्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा आफ्नो धारणा राखेका छौँ अझै पनि म जोड लगाउन चाहन्छु कि सरकारले यसबारेमा कूटनीतिक रूपमा पहल गरेर आफ्नो धारणा सार्वजनिक गरोस् राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अपिल गरेको छ जस्तो रवि लामिछाने निर्वाचित वैशाख दस गते जुन निर्वाचनबाट तपाईँ भोलिपल्टदेखि नै एउटा यस्तो जनताको तब्का छ जसले परिणाम खोजिहाल्छ होइन भनेको मतलब तपाईँहरू जसरी निर्वाचित भएर आउनुभयो भोलिपल्टदेखि नै परिणाम खोज्ने आम जनताको मासु नै ठुलो छ आशावादी जनताको मासु नै ठुलो छ त्यसलाई सम्बोधन अलिकति केही ढाक्छौँ त तपाईँले रामनगरमा पानी उद्घाटन गर्दाखेरिको दृश्य त्यस्ताले पनि केही त गर्ला तर पनि तपाईँहरूको सारा सांसदहरूले आफ्नो क्षेत्रमा चाहिँ जनतालाई आफ्नोपनको आवास दिलाउने खालका त्यस्ता परिणाममूलक कामहरू आगामी दिनमा गर्छु कि गर्दैनन् तपाईँले त्यसमा कस्तो भूमिका निर्वाह गर्दै जानुहुन्छ रामनगरका बासिन्दाले पानी खाए जस्तै आम जनताले अनुभूत गर्ने खालका कामहरू श्रृङ्खलाबद्ध हुन्छ कि यो एउटा दुई चार वर्षमा देखिने एउटा केही दृश्य मात्रै हो अब सङ्घीय सांसदका रूपमा र राष्ट्रिय दलका रूपमा हाम्रा जिम्मेवारीहरू र आम नागरिकको अपेक्षामा कहीँ कतै अलिकति केही हो कि भन्ने कुरामा अलिकति केही कन्फ्युजन त छ नै छ सधैँ सबै ठाउँमा पानी पुर्याउने भन्दा हरेक नागरिककोमा पानी पुग्ने नीतिमा हामीले जोड लगाउने हो प्रतिनिधि एउटा घटनाका रूपमा कार्यक्रमका रूपमा हामी नागरिकसँग पनि जोडिएका छौँ है चाहे बाटो बन्दा होस् चाहे नहर खन्दा होस् चाहे पानी ल्याउँदा होस् चाहे बिजुलीको आवश्यकता पर्दा होस् त्यहाँ हामी आफै पनि मैदानमा पनि खटिन सक्छौँ भन्ने कुराका केही उदाहरणहरू हामी निरन्तर प्रस्तुतै गरिरहन्छौँ तर हाम्रो चाहना हाम्रो इच्छा भनेको के भने आम नागरिकसँग जोडिने भनेको नीतिगत रूपमा संसदमा आवाज उठाएर समितिहरूमा आवाज उठाएर हरेक ठाउँमा हाम्रा सांसदहरूले जहाँ जहाँ पानीको आवश्यकता छ त्यहाँ सबै ठाउँमा रामनगरमा पानी आए जस्तै ल्याउन यो पाँच वर्षमा सक्नुहुन्न होला तर हाम्रा सांसदहरूले समिति मार्फत र संसदमा उपस्थित रहेर नीतिगत रूपमा देशका हरेक नागरिकलाई स्वस्थ पानी पिउने विधेयक ल्याएर त्यस्ता नीतिहरूमा हस्ताक्षर गरेर त्यस्ता नीतिहरूमा काम गरेर गर्न सक्नुपर्छ र त्यो नै हाम्रो जोड हुनेछ त्यसमा नै हामी जोड लगाउँछौँ त्यस कारणले कतिपय ठाउँमा भनौँ न स्थानीय सरकारले गर्ने काम र हामीले गर्ने कामको डुप्लिकेसन होला कि भन्ने कुरालाई हामीले मध्यनजर राख्नै पर्छ सँगसँगै नागरिक अपेक्षालाई पनि ध्यान दिनै पर्ने हुन्छ मूलत नीतिगत रूपमा काम गर्ने हाम्रो योजना हो तपाईँलाई बताउँ हामीले यदि सरकारको नेतृत्व गर्ने हो भने हामीले प्राथमिकताहरू छुट्याएका छौँ ती प्राथमिकताहरूमा हामी काम गर्न सक्छौँ तर अहिले हामी प्रतिपक्षमा छौँ एउटा समस्या चाहिँ के पर्दो रहेछ भने सरकारमा जानु हुँदैन भन्ने मत पनि आउँछ खोइ त बोल्ने बाहेक के काम गर्यो भन्ने मत पनि आउँछ यो बिचको मिलाउन चाहिँ अलिकति कठिन त हुन्छ होला तर हामी त्यसबिचमा आम नागरिकका घर दैलोमा पनि पुग्छौँ जनचासोका विषयहरूमा सडकमा पनि हुन्छौँ सदनमा पनि हुन्छौँ र यो पाँच वर्ष हामी महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यी सबै कुरालाई सम्बोधन गर्ने अधिकतम प्रयास गर्छौँ नेता नेपालको कुरा हुनसक्छ अथवा कतिपय भारतीय अभिव्यक्तिहरू नक्साहरूका कुरा आइरहेका छन् अर्को चलचित्रकै कुरा आइरहेको छ एउटा मेयरले बोलिदिनुपर्ने उसले बुझ्नुपर्ने कुरा हो हामीले बोल्यौँ नि तपाईँले हेर्नु भएन हाम्रो मान्यज्यूले तुरुन्तै बोल्नु भएको छ जसले जहाँबाट राम्रो कुराको सुरुवात गर्छ उसलाई सघाउने हो सुरु नै तपाईँले किन गर्नु भएन भन्ने प्रश्न चाहिँ हुन सक्ला तर कसैले पनि सही चिज राम्रो चिज गरेको छ भने त्यसलाई सघाउने त्यसलाई अझ मद्दत पुग्ने गरी हामी जोरदार रूपमा तपाईँले हेर्नुभयो भने यी सबै विषयमा हाम्रा सांसदहरूले निरन्तर बोलिरहनु भएको छ हामी जिम्मेवारी बाँडफाँड गरेर विषयहरू बाँडफाँड गरेर बोल्ने कामहरू गरिरहेका छौँ कुनै पनि विषय हामीले हाम्रो पार्टीका कुनै न कुनै मान्यज्यूहरूले हामीले काहीँ न काहीँ नछोएको चाहिँ त्यस्तो विषय छ जस्तो मलाई लाग्दैन अब